वेलकम ब्याक अल अफ यु। आज हामी सेट 1 को पार्ट 2 लिएर आइसकेका छौँ। अब हामी त्यसै गरी क्वेसनहरू 1 बाइ 1 गर्दै हामी एन्सर पनि लिँदै गरौँ। सो क्वेसन नम्बर 1 मा रहेछ, अल आर द फ्याट सोल्युबल भिटामिन एक्सेप्ट। सबै चाहिँ फ्याट सोल्युबल भिटामिन हो, कुन चाहिँ होइन। त्यो यसमा रहेछ अप्सन ए मा रहेछ भिटामिन ए, अप्सन बी मा रहेछ भिटामिन बी, अप्सन सी मा रहेछ भिटामिन डी, अप्सन डी मा रहेछ भिटामिन ई। यसको सही उत्तर हो अप्सन बी भिटामिन बी। किनभने हाम्रो फ्याट सोल्युबल भित्र कुन कुन पर्दो रहेछ भन्दाखेरि भिटामिन ए, भिटामिन डी, भिटामिन ई र भिटामिन के। सो त्यही भएर यसको एन्सर भिटामिन बी भयो। त्यसै गरी हामी क्वेसन नम्बर 2 मा जाउँ। द नम्बर अफ क्यालोरिज प्रोभाइड बाई 1 ग्राम फ्याट इज, होइन। अनि अप्सन ए मा रहेछ 5, अप्सन बी 7, अप्सन सी 9, अप्सन डी 11। यसको सही उत्तर हो अप्सन सी 9। सबभन्दा बढी क्यालोरी पाउने भनेको अप्सन फ्याटमै हुन्छ, अप्सन सी नै हो। र प्रोटिन र कार्बोहाइड्रेटमा हामी 4 पाउँछौँ, त्यही भएर। त्यसै गरी हामी क्वेसन नम्बर 3 मा जाउँ। टोकोफेरल इज द क्लिनिकल नेम अफ। यो क्लिनिकल नेम कसको हो? भिटामिन ए। अप्सन ए मा रहेछ भिटामिन ए, अप्सन बी मा रहेछ भिटामिन सी, अप्सन सी मा रहेछ भिटामिन ई, अप्सन डी मा रहेछ भिटामिन के। र यसको सही उत्तर के हो? भिटामिन ई, अप्सन नम्बर सी। इन्जाइम अरू कुनलाई पो भन्न मिल्छ त भन्दाखेरि अप्सन ए मा रहेछ प्रोटिन, अप्सन बी मा रहेछ कार्बोहाइड्रेट, अप्सन सी मा रहेछ फ्याट, अप्सन डी मा रहेछ लिपोप्रोटिन। र हाम्रो सही उत्तर कुन हो त? हजुरहरू गेस गर्नु त। यसको सही उत्तर हो ए, प्रोटिन। अब नेक्स्ट क्वेसन नम्बर हामी 5 मा जाउँ। द ट्रेड अफ क्लिनिकल फ्युचर अफ पेलेग्रा कन्सिस्ट अफ अल एक्सेप्ट, होइन। यसको अप्सन ए मा रहेछ डायरिया, अप्सन बी मा रहेछ डर्माटाइटिस, अप्सन सी मा रहेछ डेमेन्सिया, अप्सन डी मा रहेछ डेमाइलिनेसन अफ स्पाइनल कोड। यसको सही उत्तर हो अप्सन डी, डेमाइलेसन अफ स्पाइनल कोड। वेल, त्यसै गरी हामी क्वेसन नम्बर 6 मा जाउँ। व्हिच अफ द फ्लोइङ प्रोभाइड म्याक्सिमम एनर्जी। सबैभन्दा बढी एनर्जी प्रोभाइड कुनले चाहिँ गर्छ? हामी भर्खरै क्वेसन माथितिरको क्वेसनमा हामी पढ्यौँ, थाहा पायौँ कि सबैभन्दा बढी क्यालोरी फ्याटमा हुन्छ। र त्यसै गरी हामी एनर्जीको कुरा रहेछ यहाँ अप्सन ए मा फ्याट, अप्सन बी मा कार्बोहाइड्रेट, अप्सन सी मा भिटामिन, अप्सन डी मा प्रोटिन। अफकोर्स हाम्रो अप्सन ए हुन गइरहेछ यसको सही उत्तर। सबभन्दा बढी हामी फ्याटबाट एनर्जी पाउँछौँ। त्यसै गरी हामी क्वेसन नम्बर 7 मा जाउँ। बिसिजी स्ट्यान्ड फोर, होइन। अप्सन ए मा छ ब्याक्टेरिया क्लामेट ग्युरिन, अप्सन बी ब्यासिलस क्लामेट ग्युरिन, अप्सन सी ब्याक्टेरियो क्लामेट ग्युरिन, अप्सन डी ब्याक्टेरिसाइडल ग्युरिन। कुन चाहिँ हो? यसको सही उत्तर हो अप्सन बी ब्यासिलस क्लामेट ग्युरिन। त्यसै गरी क्वेसन नम्बर 8 मा हेरौँ त। व्हिच भ्याक्सिन मस्ट नट बी फ्रोजन। हामी कुन भ्याक्सिनलाई पटक्कै फ्रोजन गर्नु हुँदैन? फर्स्ट अप्सन ए मा रहेछ पोलियो एन्ड मिजेल्स, अप्सन बी मा रहेछ पोलियो एन्ड बिसिजी, अप्सन सी मा रहेछ डिपिटी एन्ड टिटी, अप्सन डी मा रहेछ बिसिजी एन्ड मिजेल्स। यसको सही उत्तर हो अप्सन सी डिपिटी एन्ड टिटी। वेल, त्यसै गरी हामी क्वेसन नम्बर 9 मा हेरौँ। द ओरल कन्ट्रासेप्टिभ मेथड अफ स्पेसिङ बिट्विन प्रेग्नेन्सी इज। अप्सन ए मा रहेछ डायफ्राम, अप्सन बी मा रहेछ कन्डम, अप्सन सी मा रहेछ आइयुडी, अप्सन डी मा रहेछ ओरल पिल। हामी क्वेसनलाई एकचोटि फेरि मजाले हेरौँ त। द ओरल कन्ट्रासेप्टिभ मेथड भन्न छ नि त। ओरल चाहिँ
हाम्रो पटक्कै डायफ्राम कन्डम आयुधि त हुँदै होइन, त्यही भएर यसको ओरल पिल नै सही उत्तर हो अप्सन डी। वेल, त्यसै गरी हामी क्वेसन नम्बर 10 मा जाऊँ। द लेन्थ अफ युटेराइन ट्युब इज एप्रोक्स। युटेराइन ट्युबको लेन्थ कति हुन्छ त लगभग? अप्सन एमा रहेछ 5 सेन्टिमिटर, अप्सन बीमा रहेछ 10 सेन्टिमिटर, अप्सन सीमा रहेछ 15 सेन्टिमिटर, अप्सन डीमा रहेछ अल अफ द एबभ। यसको सही उत्तर हो अप्सन सी। युटेराइनको वेल, युटेराइन ट्युब एप्रोक्स यसको लेन्थ चाहिँ 15 सेन्टिमिटर जति हुँदो रहेछ। त्यसै गरी हामी क्वेसन नम्बर 11 मा हेरौँ त। व्हिच अफ द मेल स्ट्रक्चर इज एनालोगस टु फिमेल क्लिटोरिस? अप्सन ए मा रहेछ ग्ल्यान्ड्स पेनिस, अप्सन बी स्क्रोटम, अप्सन सी टेस्टिस, अप्सन डी इपी डी डाइनामिक्स। यसको सही उत्तर चाहिँ अप्सन ए हो ग्ल्यान्ड पेनिस। वेल, त्यसै गरी हामी क्वेसन नम्बर 12 मा हेरौँ। In pregnancy, which of the following bacteria is predominant in vagina? अप्सन ए मा रहेछ lactobacillus, अप्सन बी पेप्टोस्ट्रेप्टोकोकस, अप्सन सी लिस्टेरिया मोनोसाइटोजेनस, अप्सन डी ट्रेप्टोकोकस एन्ड एगेलेटेरिया। सो यसको सही उत्तर हो अप्सन ए lactobacillus। वेल, त्यसै गरी हामी क्वेसन नम्बर 13 मा हेरौँ त। क्वेसन रहेछ व्हिच फाइन्डिङ सजेस्ट द्याट द वुमेन ह्याड प्रिभियस भाइजनल डेलिभरी? होइन, कुन सजेसनले फाइट गर्छ कि प्रिभियस भाइजनल डेलिभरी भएको रहेछ भन्दाखेरि? होइन, अप्सन ए मा रहेछ क्लोजली एपोज्ड लेबिया मेजोरा, अप्सन बी मा रहेछ सर्भिक्स लेन्थ इक्वल टु द बडी, अप्सन सी लेबिया माइनोरा प्रोजेक्टिङ past the labia majora, अप्सन डी मा रहेछ स्मल स्मुथ ओभल सेप्ड एक्सटर्नल सर्भाइकल ओस। यसको सही उत्तर हो अप्सन नम्बर डी स्मल स्मुथ ओभल सेप्ड एक्सटर्नल सर्भाइकल ओस। त्यसै गरी हामी क्वेसन नम्बर 14 मा हेरौँ त। Which of the following process leads to uterine enlargement in pregnancy? अप्सन ए मा रहेछ हाइपरट्रोफी, अप्सन बी हाइपरप्लेजिया, अप्सन सी डेसिडुअलाइजेसन, अप्सन डी कोलेगेन डिसोसिएसन। यसको सही उत्तर हो हाइपरट्रोफी। वेल, त्यसै गरी हामी क्वेसन नम्बर 15 मा हेरौँ त। Which is the narrowest diameter of pelvic inlet through which the fetal head must pass? यसको अप्सन ए मा रहेछ ट्रु कन्जुगेट, अप्सन बी डायगोनल कन्जुगेट, अप्सन सी ट्रान्सभर्स डायमिटर, अप्सन डी अब्स्टेटिकल कन्जुगेट। यसको सही उत्तर हो अप्सन डी अब्स्टेटिकल कन्जुगेट। त्यसै गरी हामी क्वेसन नम्बर 16 मा हेरौँ त। इन्गेजमेन्ट अकर व्हेन द biparietal diameter of fetal head descended below the level of which of the following? अप्सन ए मा रहेछ मिड पेल्भिक्स, अप्सन बी पेल्भिक इनलेट, अप्सन सी पेल्भिक फ्लोर, अप्सन डी स्टिल ट्युबरोसाइटिस। यसको सही उत्तर हो अप्सन बी पेल्भिक इनलेट। वेल, त्यसै गरी हामी क्वेसन नम्बर 17 मा हेरौँ त। On what day the blastocyte typical start to implant into the uterus? अप्सन ए मा रहेछ 3 to 4 days, अप्सन बी मा रहेछ 6 to 7 days, अप्सन सी मा रहेछ 9 to 10 days, अप्सन डी मा रहेछ 14 to 15 days। यसको सही उत्तर हो अप्सन बी 6 to 7 days।
वेल त्यसै गरी हामी क्वेसन नम्बर 18 मा हेरौँ प्लासेन्टा हैज टिस्यू अप्सन ए मा रहेछ मैटरनल एन्ड फेटल अप्सन बी मा रहेछ ओन्ली मैटरनल अप्सन सी मा रहेछ ओन्ली फेटल अप्सन डी मा रहेछ एबनर्मल यसको सही उत्तर हजुरहरू पक्कै पनि गेस गरिसक्नु भएको होला मैटरनल एन्ड फेटल किनभने त्यो आमा र बच्चा दुईटैको जुडा हुन्छ दुईटैको टिस्यू भन्न मिलिन्छ है सो त्यसै गरी हामी क्वेसन नम्बर 19 मा हेरौँ त द फिमेल रिप्रोडक्टिभ हर्मोन इन्क्लुड्स अप्सन ए मा रहेछ इस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन अप्सन बी मा रहेछ एड्रोजेन एन्ड एस्ट्रोजन एन्ड अप्सन सी मा रहेछ टेस्ट्रोन एन्ड एड्रोनोजेन एन्ड डी अप्सन डी मा रहेछ अल अफ द अबभ यसको सही उत्तर हो अप्सन ए इस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन वेल त्यसै गरी हामी क्वेसन नम्बर 20 मा हेरौँ द नेम अफ एम्ब्रायो इज गिभन अप टु हैन अप्सन ए मा रहेछ 0 to 14 days अप्सन बी मा रहेछ 15 to 8 weeks 15 days to 8 weeks अप्सन सी मा रहेछ 9 to 16 weeks अप्सन डी मा रहेछ 17 weeks to birth यसको सही उत्तर के हो भन्दाखेरि हजुरहरू एकैछिन गेस गर्न त कुन हो पक्कै पनि अप्सन चाहिँ हाम्रो बी हो 15 to 8 weeks 15 days to 8 weeks लाई एम्ब्रायो भन्न मिलिन्छ त्यसै गरी हामी क्वेसन नम्बर 21 मा जाउँ मैटरनल complications that leads to permanent labor आर हैन यसको अप्सन ए मा रहेछ एपीएच अप्सन बी मा रहेछ सर्भाइकल इन्कम्पिटेन्स अप्सन सी मा रहेछ पोलिहाइड्रा मेनस अप्सन डी मा रहेछ अल अफ द अबभ यसको सही उत्तर के हो अल अफ द अबभ अप्सन डी वेल त्यसै गरी हामी क्वेसन नम्बर 22 मा हेर्दै जाउँ फेटल मैक्रोसोमिया indicates हैन enlargement of fetal abdomen enlargement of fetal skull अप्सन सी मा रहेछ generalized fetal enlargement अप्सन डी मा रहेछ all of the above यसको सही उत्तर के हो अप्सन नम्बर सी generalized fetal enlargement 23 मा रहेछ the placenta which is directly anchored to the myometrium is अप्सन ए मा रहेछ adherent placenta अप्सन बी मा रहेछ placenta accreta अप्सन सी मा रहेछ retained placenta अप्सन डी मा रहेछ all of the above यसको सही उत्तर हो अप्सन नम्बर बी placenta accreta वेल 20 क्वेसन नम्बर 24 मा हेर्दै जाउँ द शोल्डर्स प्रेजेन्टेसन इज कल्ड अप्सन ए मा रहेछ द शोल्डर प्रेजेन्ट over the cervical opening during the labor option number B when the shoulder present anteriorly at the pelvic spine option number C shoulders present at the inlet option D all of the above इसको सही उत्तर हो ऑप्शन ए the shoulders present over the cervical opening during labor well question number 25 मा हेर्दै जाउँ in bro presentation the fetal attitude is one of the option A मा complex flexion option B complete extension option C in between full extension and full flexion option D all of the above इसको सही उत्तर option number C in between full extension and full flexion त्यसै गरी हामी question number 26 मा हेरौँ the condition where the presentation of the fetus is constantly changed even beyond 36th week of pregnancy is known as a transverse lie unstable lie option C मा रहेछ oblique lie option D मा रहेछ longitudinal lie इसको सही उत्तर हो ऑप्शन नंबर बी
unstable lie. Well, which of the following is the common cause of obstructed labor? Option A CPD, option B big baby, option C fatty mother, option D PIH. इसको सही उत्तर हो ऑप्शन ए CPD. CPD को फुल फर्म चाहिँ सेफेलोपेल्भिक डिसप्रोपोर्सन र त्यसैगरी हामी क्वेशन नम्बर 28 मा हेर्दै जाउँ. When the uterus is turned inside out, it is called as like option A retrovision of the uterus, option B inversion of uterus, option C retrograde uterus, option D gravid uterus. इसको सही उत्तर हो ऑप्शन नंबर बी inversion of uterus. त्यसैगरी हामी क्वेशन नम्बर 29 मा हेर्दै जाउँ. Which is the most common cause of uterus rupture? Option A मा रहेछ excessive oxytocin, option B manual manipulations, option C previous uterine perfections, option D previous SC scars. यसको सही उत्तर हो ऑप्शन डी previous SC scar. सिजेरियन सेक्सनको स्कारहरू देखा परिरहेको हुन्छ. र त्यसैगरी हामी क्वेशन नम्बर 30 मा हेर्दै जाउँ. Which of the following conditions leads to malpresentation? Option A मा रहेछ placenta previa, option B मा रहेछ abruption placenta, option C मा रहेछ PPH, option D मा रहेछ none of above. यसको सही उत्तर हो ऑप्शन A placenta previa. त्यसैगरी हामी क्वेशन नम्बर 31 मा जाउँ. Majority of early miscarriage occur due to option A मा रहेछ genetic factor, option B मा रहेछ endocrine factor, option C infection, option D none of above. यसको सही उत्तर हो मेजोरिटीमा धेरै मात्रामा देखा पर्ने भनेको जेनेटिक फ्याक्टर ऑप्शन ए. क्वेशन नम्बर 32 मा हेरौँ त. The sign of neonatal hypothermia is option A rectal temperature below than 35 degrees Celsius, option B respiratory slow, option C reluctant to feed, option D high pitch cries. यसको सही उत्तर हो ऑप्शन नंबर ए हाइपो भन्दाखेरि नै कम हो, त्यही भएर यो 100 यसको रेक्टल टेम्परेचर बिलो देन 35 डिग्री सेल्सियस भयो भने न्यूनेटल हाइपोथर्मिया भन्न मिल्छ. त्यसैगरी हामी क्वेशन नम्बर 33 मा हेरौँ त. Well, the immediate nursing care needed in case of asphyxia in a newborn is initiate early feeding, option B administer oxygen, option C gentle handling of the baby, option D maintain clear airway. इसको सही उत्तर हो ऑप्शन डी maintain clear airway. क्वेशन नंबर 34 मा a healthy newborn is option A born at term cries later, option B born at term cries immediately, option C born before the EDD and cries immediately, option D all of the above. इसको सही उत्तर हो ऑप्शन नंबर बी born at term cries immediately. त्यसैगरी हामी क्वेशन नम्बर 35 मा हेरौँ त. The average crown heel length of term infant is option A 40 centimeters, option B 50 centimeters, option C 60 centimeters, option D 80 centimeters.
यसको सही उत्तर हो अप्सन बी 50 सेन्टिमिटर। Well, 36. The slightly enlarged breast in newborn may show milky secretion, commonly known as option A colostrum, option B witch milk, option C breast milk, option D none of the above. यसको सही उत्तर हो अप्सन बी witch milk। त्यसैगरी हामी क्वेशन नम्बर 37 मा हेर्दै जाउँ त। लो बर्थ वेट बेबी बाई डेफिनेसन, isn't it? सो हामी यसको अप्सनमा हेरौँ त। अप्सन ए मा रहेछ लेस देन 5th percentile of expected weight, less than 15th percentile of expected weight, option C less than 10th percentile of expected weight, option D less than 29th percentile of expected weight। यसको सही उत्तर हो अप्सन नम्बर सी less than 10th percentile expected weight। त्यसैगरी हामी क्वेशन नम्बर 38 मा हेरौँ त। Single umbilical artery is associated with polyhydramnios, option B advanced maternal age, option C as a genetic factor, option D low nutrition। यसको सही उत्तर हो अप्सन सी genetic factor। Well, question number 39 ma a newborn has HR80 per minute, weak respiratory effort, no response to nasal catheter and has central cyanosis. The APGAR score is option A 1, option B 2, option C 3, option D 4। यसको सही उत्तर हो अप्सन सी 3। Question number 40 Mongolian spot over buttocks and back are seen in case of option A Mongols, option B purpura, option C scavenge, option D normal babies। इसको सही उत्तर हो ऑप्शन डी नॉर्मल बेबीज। वेल त्यसै गरी हामी क्वेशन नम्बर 41 मा हेर्दै जाउँ। Which of the following is incorrect about cephalohematoma? Option A does not cross suture, option B fluctuations is seen, option C present during birth, option D present few hours after birth। इसको सही उत्तर हो ऑप्शन नंबर सी present during birth। Well, question number 42 मा जाउँ। Breastfeeding is good for mother because it हैन त्यसपछिको कुन चाहिँ आन्सर हो? अप्सन ए मा रहेछ डेभलप एन raised child, option B decrease the chance of carcinoma of breast, option C decrease the chance of endometrial carcinoma, option D increase the maternal nutrition status। इसको सही उत्तर हो ऑप्शन नंबर बी decrease the chance of carcinoma of breast। Well, question number 43 मा हेरौँ त। all are commonly observed in post-mature infant except option A long hair, option B increased alertness, option C evidence of lanugus, option D evidence of scalp hair। इसको सही उत्तर हो ऑप्शन सी evidence of lanugus। Well,
त्यसैगरी हामी क्वेशन नम्बर 44 मा हेरौँ त कर्पस ल्युटियम सेक्रेट डाटा हार्मोन कुन हार्मोन कर्पस ल्युटियमले सेक्रेट गर्दो रहेछ त अप्सन ए मा रहेछ इस्ट्रोजेन अप्सन बी प्रोल्याक्टिन अप्सन सी प्रोजेस्टेरोन अप्सन डी अक्सिटोसिन यसको सही उत्तर हो अप्सन नम्बर सी प्रोजेस्टेरोन वेल त्यसैगरी हामी क्वेशन नम्बर 45 मा हेरौँ त द मोस्ट एक्युरेट डायग्नोसिस अफ प्रेग्नेन्सी इज द मोस्ट एक्युरेट डायग्नोसिस अफ प्रेग्नेन्सी इज अप्सन ए एमेनोरिया अप्सन बी क्विकनिङ अप्सन सी एफएचएस अप्सन डी एब्डोमिनल डिस्टेन्सन्स यसको सही उत्तर हो अप्सन सी एफएचएस वेल फेटल हार्ट साउन्ड्स क्वेशन नम्बर 46 मा हेरौँ त cause of neonatal respiratory distress are all except option A maternal diabetes option B prematurity option C cesarean birth option D hyperbilirubinemia यसको सही उत्तर हो option D hyperbilirubinemia so त्यसैगरी हामी क्वेशन नम्बर 47 मा जाउँ failure of the neonatal to pass stool within first 48 hours suggest यसलाई के भन्दो रहेछ अप्सन ए मा न्यूनेटल सेप्सिस अप्सन बी मा कन्जेनाइटल डिफेक्ट्स अप्सन सी मा इनएडिक्वेट न्यूट्रिसन अप्सन डी बर्थ एस्फाइक्सिया यसको सही उत्तर हो अप्सन बी कन्जेनाइटल डिफेक्ट्स त्यसैगरी हामी क्वेशन नम्बर 48 मा आउँ इन व्हिच स्टेज द चाइल्ड हैज मोस्ट पावरफुल peer influence ऑप्शन ए मा रहेछ टोडलर ऑप्शन बी प्री स्कूलर ऑप्शन सी स्कूलर ऑप्शन डी एडोलसेंस इसको सही उत्तर हो ऑप्शन डी एडोलसेंस क्वेश्चन नंबर 49 मा हेरौँ त अकॉर्डिंग टू IMCI classification pneumonia is considered in infant if respiratory rate is above 40 beat per minute B 60 beat per minute C above 30 beat per minute D option D above 50 beat per minute इसको सही उत्तर ऑप्शन B 60 beat per minute well एक त्यसैगरी हामी क्वेशन नम्बर 50 मा हेरौँ त अकॉर्डिंग टू एरिक एरिक्सन्स साइकोलॉजिकल स्टेज अफ टोडलर इज ऑप्शन A ट्रस्ट वर्सेस मिसट्रस्ट ऑप्शन B इनिशिएटिव वर्सेस गिल्ट ऑप्शन C autonomy versus shame and doubt option D identify versus rule confusion इसको सही उत्तर हो ऑप्शन C autonomy versus shame and doubt धेरै धेरै धन्यवाद अहिलेसम्म हजुरले हेर्नु भएकोमा र यसैगरी म छिटो छिटो अर्को नयाँ टपिकको नयाँ सेटको ल्याउने गर्छौं हजुरहरूको सहयोग धेरै नै इम्पोर्टेन्ट छ यदि हेर्नु भएको छ भने प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला धन्यवाद